नमस्कार। कार्यक्रम कर्णाली बसमा म लङ्कराज तमालाको हामीले कार्यक्रम कर्णाली बसमा समसामयिक राजनीतिक घटनाक्रमका साथै स्थानीय तह प्रदेश सरकार र केन्द्र सरकारले गरिएका विभिन्न गतिविधिहरूका बारेमा हामी विशेष कुराकानी गर्ने गर्छौं। तर आज पनि हामी कार्यक्रम कर्णाली बसमा स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूले के कसरी नीति तथा कार्यक्रमहरू ल्याएका छन्, अब नीति तथा कार्यक्रमहरू कार्यान्वयनमा कसरी गर्दै हुनुहुन्छ र अबको 5 वर्षीय कार्यकालमा कस्तो बनाउने योजनामा हुनुहुन्छ स्थानीय तहलाई, यसै विषयमा केन्द्रीय कुराकानी गर्नका लागि आज म हुम्लातर्फ जाँदैछु। हुम्ला जिल्लामा रहेको ताजाकोट गाउँपालिकाका अध्यक्ष लालकेश जैसी हुनुहुन्छ। तपाईलाई सर्वप्रथम कार्यक्रममा स्वागत छ। धन्यवाद। तपाईले सबैभन्दा पहिलो बजेट ल्याउनु भएको छ, कस्तो नीति तथा कार्यक्रम ल्याउनु भएको छ? नीति तथा कार्यक्रममा अहिले मेरो बजेटको वा नीति तथा कार्यक्रमको नारा उत्पादन र रोजगारी सामाजिक रूपान्तरण हाम्रो अभियान हैन। यो करिब चाहिँ 5 वर्षसम्म नै हामी लागू गर्छौं हैन। त्यति भनेपछि धेरै कुरा समेटिन्छ जस्तो लाग्छ हैन। अब यही अन्तर्गत रहेर फेरि विषयगत शाखाका कुराहरू आए। शिक्षा क्षेत्रमा लगानी गर्यो भने उत्पादनमुखी नै हुन्छ, बत्तीमा लगानी गर्यो भने उत्पादनमुखी नै हुन्छ, कृषिजन्य क्षेत्रमा लगानी गर्यो भने उत्पादनमुखी नै हुन्छ भने तपाईको त्यसले के गर्छ भन्दाखेरि रोजगारी सिर्जना गर्छ। तर सबैभन्दा पहिलो प्राथमिकता चाहिँ तपाईको के रह्यो? सडक, शिक्षा, स्वास्थ्य? अब यस्तो छ, अब भौतिक पूर्वाधार हाम्रो प्रमुख शर्त हुने कुरा भइहाल्यो हैन। यातायातको पहुँच पुर्याउने कुराहरू मुख्य कुरा हुन्छ। अब मेरो गाउँपालिकामा ट्र्याक सबैतिर खोलिसकिएको छ, सबै वडामा यातायात पुगिसकेको छ र अब बत्तीहरू दुईवटा बत्तीहरू सम्पन्न भइसकेका छन्। एउटा बत्ती यो वर्षभित्र सम्पन्न हुने प्रक्रियामा छ हैन। आधारभूत हिसाबले भौतिक पूर्वाधारको क्षेत्रमा चाहिँ जग थालनी भइसकेको छ। अघिल्लो सरकारको पालामा भए पनि यसमा मेरो आफ्नो प्रत्यक्ष लगानी छ, प्रत्यक्ष आफू जोडिएको छु, मेरो आफ्नै अनरसिप छ भने अब यति कुराहरूलाई हामीले जगको रूपमा चाहिँ थालनी गरिसकेपछि अब त घर बनाउने कुरा हुने भयो। घर बनाउने के हो त भन्दाखेरि तपाईको उत्पादनमा लगानी गरेर रोजगारी सिर्जना गर्ने हो। रोजगारी सिर्जना गरेर जनताको आर्थिक जीवनस्तरलाई उठाइदिने कुरा हुन्छ। तर तपाईले जनताका सामान्य आधारभूत आवश्यकताहरू पूरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? आज जनतालाई प्रश्न बताइदिनुहोस् तपाईको 5 वर्षीय कार्यकाल। सकिन्छ। मैले भनेको छु 5 वर्षपछि ताजाकोट नयाँ भेटाउनुहुन्छ हरेक दृष्टिकोणले। नेपालको संविधानको प्रस्तावनामा नेपालको राज्य व्यवस्था समाजवाद उन्मुख हुनेछ भनिएको छ। समाजवादको अर्थ के हो? समाजवाद भनेको त समानता हो। आर्थिक हिसाबमा समानता, लैङ्गिक हिसाबमा समानता, जाति हिसाबले समानता हैन, शिक्षा स्वास्थ्य सारा सबै हिसाबले चाहिँ समानता प्राप्त गर्न सकेनौँ भने हामी समाजवादको मोडेलको रूपमा लान सक्दैनौँ। समाजवादको मोडेल स्थापना गर्ने कुरा हो। त्यो भुँडो चाहिँ हामीले कम्तीमा 5 वर्षभित्र हामीले त्यो कोसिस गर्ने भनेका छौँ। कम्तीमा समाजवादको भुँडोको जन्म दिने भन्ने छ भने त्यति भनेपछि त धेरै कुराहरू त्यहाँभित्र चाहिँ छन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसकारण जनताका साना समस्या, ठुला समस्या, बिरामीका होलान्, कोही चाहिँ दुखी होला, कोही चाहिँ विपन्न होला, ती कुराहरू त सामान्य कुरा भइहाल्यो। हामीले दैनिक जस्तै गरिराखेका छौँ। तर जनताले जुन चाहेका हुन्छन् खास गरिकन त्यो निर्वाचित जनप्रतिनिधिले जनताको सोचे अनुसार जनमुखी विकासमा जनप्रतिनिधि जुड्न नसक्नुको मुख्य कारण के हो? किन जुट्दैनन्? किन तपाईहरु एकजुट भएर अगाडि बढ्नुहुन्न? अहिले पनि विवाद देखिन्छ जनप्रतिनिधि। अब यस्तो छ, अब यो जनमुखी भनेको कस्तोलाई जनमुखी भन्ने पनि हुन्छ। जनता पनि हाम्रो बिग्रेको छ। जनताले के चाहन्छ भने सिधै 100% चाहिँ अनुदान खोज्छ। कुनै विकास अहिले हामीले नीति तथा कार्यक्रममा ल्याएका छौँ, विकासमा साझेदारी भनेका छौँ। जस्तै तपाईँ एउटा विद्यालयको संरचना माग्दै हुनुहुन्छ भने तपाईँले चाहिँ 50% चाहिँ श्रम गर्न तयार हुनुहुन्छ कि नै? तपाईँको छोराछोरी पढ्ने विद्यालय हो। हामी सिमेन्ट, सरिया, छत हैन देखि जो मेटेरियलहरू उपलब्ध गराउँछौँ 50 लाखमा, तपाईँ 50 लाखको ढुङ्गा जम्मा गर्न तयार हुनुहुन्छ कि नै? हुनुहुन्छ भने तपाईँको विकास फर्स्टमा हुन्छ, पहिलो प्राथमिकतामा हुन्छ। त्यो शर्त पनि हामीले जनतालाई भने। तर राज्यको बजेट आइरहेको हुन्छ, जनताले अझै पनि जनश्रमदान गर्नै पर्ने के हैन? राज्यको यस्तो छ, राज्यको त बजेट अहिले विश्वमै आर्थिक मन्दी छ, सङ्कट छ हैन, नेपालमै यो स्थिति हुँदैछ। किनभने यस्तो विभिन्न कारणहरू छन् नि त, कोरोनादेखि लिएर अरू अब वारहरू भइरहेका छन् ठुल्ठुला शक्ति राष्ट्रहरू बीच चाहिँ, त्यसको असर त हामी कहाँ पनि परिरहेको हुन्छ। हाम्रो आर्थिक मन्दी सङ्कट पनि आइरहेको हुन्छ भने हामीसँग पैसा पर्याप्त छ भन्ने कुरा पनि होइन हैन। कमै छ
तर हामीसँग स्रोत साधन छ, हामीसँग जनशक्ति छ। जनशक्ति र स्रोत साधनलाई हामीले भरपुर प्रयोग गऱ्यौँ भने विकास त टाढाको विषय होइन। म आफूलाई अनुभव धेरै भइसक्यो। सजिलो। तपाईँको पालिकामा आय स्रोत के छ? अब आय स्रोतको हिसाबले त्यही त। अब हामी चाहिँ कल कारखाना उद्योग धन्दा तपाईँको उत्पादन क्षेत्रमा लगानी नगरेर हाम्रो आय स्रोत कसरी बढ्छ भने बढ्दैन। त्यसकारण हामी त्यो आय स्रोत बढाउनकै लागि हैन कम्पनीहरू, सहकारीहरू, समूहहरू अनि त्यसपछि गएर तपाईँको मार्फत पनि लगानी गर्ने, तिनीहरूलाई प्रेरित गराउने हैन। प्रेरित गराएर चाहिँ नि तपाईँको त्यसमा उत्पादन वृद्धि गर्यो भने हाम्रो आय स्रोत बढ्छ हैन। अहिले त खासै भन्ने हो भने खासै छैन। त्यस के छ र अब निवेदन लिने 10 रुपैयाँ 5 रुपैयाँ त्यो दस्तुर होला हैन। अनि त्यसपछि अब यो के भन्छ लाल पूर्जाको के अरे तिरो होला, त्यो भन्दा त्यसो भए राजस्व सङ्कलन गर्ने केही स्रोत छैन। एकदम गाह्रो छ, एकदम गाह्रो छ। अब राजस्व सङ्कलन नगरिकन हैन हामी बलिया हुन सक्दैनौँ। किनभने व्यवस्था भनेको उपरि संरचना हो हैन, पैसा भनेको आधार हो कि। आधार चाहिँ बलियो नभइकन उपरि संरचना टिक्दैन। त्यसकारण पैसा कसरी उठाउन सकिन्छ, कसरी उत्पादन गर्न सकिन्छ, कसरी पैसा जम्मा गर्न सकिन्छ, पैसामा हामी बलियो भयौँ भने तपाईँको उपरि संरचना टिक्ने हो। यदि चाहिँ पैसा उठाउन सकेनौँ, आर्थिक आधार बलियो बनाउन सकेनौँ भने तपाईँको उपरि संरचना फेरि चाहिँ ढल्छ। तर सरकारमा जाँदा र सरकारभन्दा बाहिर रहेर बस्दाखेरिको तपाईँको अनुभव चाहिँ कस्तो भयो त? अब महिना पनि करिब 3-4 महिना बित्दैछ। अब यो चाहिँ तपाईँले असाध्यै मलाई चाहिँ लागिराखेको क्वेसन चाहिँ सोध्नुभयो। मैले अब सानै भए पनि म 22 वर्ष मेरो आफ्नो होल टाइमर चाहिँ जीवन चाहिँ मैले राजनीतिमा बिताएको छु। त्योभन्दा अगाडि पनि पार्ट टाइमर अब विभिन्न सन्दर्भमा चाहिँ राजनीतिमै थियौँ। करिब 46बाटदेखि नै, 46-47देखि नै सङ्गठित रूपमा चाहिँ काम गर्दै आएको हो। अब तर चाहिँ सरकारको हिसाबले चाहिँ सदस्य पनि भएको थिएन हैन। भने अहिले अब यो जुन जिम्मेवारी आएको छ, जुन जिम्मेवारी आएको छ यसले चाहिँ अलि बढी नै जिम्मेवारी बोध भएको महसुस गरेको छु हैन। र अब नीति कानुन परिधिभित्र रहेर काम गर्नुपर्ने र त्यो कुरा जनतालाई बुझाउनु पर्ने। जनता सिधा सिधा सोझो छ हैन, सिधै लिन खोज्छ हैन। बाटो उसलाई थाहा हुन्न भने उसलाई सम्झाउनु पर्ने, यो बाटोबाट आउनुहोस्, यो बाटोबाट जानुहोस् भनेर चाहिँ नागरिकहरूलाई सम्झाउनु पर्ने, अरू सबैलाई त्यस्तो गर्नुपर्ने भनेपछि एउटा कुरा त्यो। दोस्रो कुरा चाहिँ तपाईँको अब साना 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 कुरादेखि लिएर ठुल्ठुला समस्याहरू आउने पनि रहेछन्। र अर्को के भएको छ भने म अहिलेसम्म अलि अतिथिको रूपमा सम्मानित भएर काम गरिरहेको, अहिले अलि बढी नै किचकिच थपिएको छ हैन। सानो सानो कुरा ल्याएर आउने, बिहान नसुतेकै ओछ्यानमा आएर अध्यक्षज्यू भनिहाल्ने हैन, तपाईँको नउठ्दै 6 बजे आएर ढोकामा चाहिँ ढकढकाइहाल्ने भनेपछि अलिक बढी नै चाहिँ तपाईँको थपिएको छ जिम्मेवारी, त्यो महसुस गरेको छ। अब तपाईँले जुन जिम्मेवारी थपिएको छ, जिम्मेवारीसँगै ताजाकोट गाउँपालिकाको विकास, समृद्धि र सुखी जनता बनाउने जिम्मेवारी पनि तपाईँको हातमा आएको छ। तर तपाईँलाई के लाग्छ अब 5 वर्षीय कार्यकालमा चाहिँ म साँच्चै यो पालिकाका सबै वडाका नागरिकले भने जस्तो, नागरिकले चाहे जस्तो शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि, सडकमा चाहिँ विकास गर्न सक्छु भन्ने तपाईँसँग जोड छ? एकदम आँट छ। मेरो गाउँपालिकाको 5 वर्षभित्र सबै सडक म पिच गर्छु। पिच गर्नु नभए नि ग्राभेलिङ त गर्छु। एक, मैले शिक्षा क्षेत्रमा कसरी गुणस्तरीय शिक्षा चाहिँ प्रदान गर्न सकिन्छ भनेर विद्यालय मर्जिङ गरेर वरपर रहेका विद्यालयहरूलाई, छरिएर रहेका साना साना विद्यालयहरूलाई जोडेर एउटै विद्यालय आवासीय मोडेलमा जाने, शिक्षक उत्कृष्ट विद्यालय पुरस्कारको व्यवस्था पनि गरिदिएको छु यो वर्षबाट हैन। त्यसको परीक्षा म आफै लिन्छु हैन। त्यसको परीक्षा म आफै लिन्छु भनेर मैले शिक्षकहरूको पहिलो पर्वको मिटिङमा भनिसकेको छु हैन। कसरी छान्ने, त्यसको मोडेल कसरी गर्ने, स्वास्थ्य क्षेत्रमा पनि हैन। 10 सयको हस्पिटल चाहिँ तपाईँको अहिले निर्माणाधीन छ, यो वर्षभित्र सम्पन्न हुन्छ। त्यसमा जनशक्ति व्यवस्थापन गर्ने कुरा, अनि त्यहाँ चाहिँ आधारभूत औषधि उपचार हैन, सामान्य चेक जाँचहरू भनौँ न, ल्याबका सबै कुराहरू कति गर्न सकिन्छ त्यो गरिन्छ। र त्यसपछि गएर अब कृषि क्षेत्रमा पनि हैन सानो सानो कुरादेखि गिरेडी तालिम राखिदिएको छु मैले। किनभने हामीसँग त कर्णालीमा तपाईँको अर्ग्यानिक चिज छ, हामी कहाँ चाहिँ उपचार हुन सक्ने अन्नबाली छ, फापर छ, चिनु छ, कागुनु छ हैन। त्यो चिजलाई हामीले बनाएर पनि खान जानिरहेका छैनौँ। त्यसकारण प्रत्येक गाउँबाट 5 जनी महिलाको दरले हामी
गृहिणी तालिम सञ्चालन गर्ने र उनीहरूले तालिम प्राप्त भइसकेपछि उनीहरूलाई फेरि गएर सम्बन्धित गाउँमा तालिम दिन लगाउने हैन। अनि त्यसपछि उत्कृष्ट किसान पुरस्कार, उत्कृष्ट चाहिँ नि तपाईँको के भन्छ शिक्षक पुरस्कार, अनि तपाईँको जनसेवामा लागेका व्यक्तिहरूलाई पनि हामीले उत्कृष्ट पुरस्कारको व्यवस्था गर्ने। अहिले अनुदानको रूपमा हामी चाहिँ दिने भन्दा पनि पुरस्कार दिने, गरेको मान्छेलाई प्रोत्साहन गर्ने र अरूलाई चाहिँ गर्न प्रेरित बनाउने हैन। भनेपछि हजुरको रोडको कुरा भयो, बत्तीको कुराहरू भयो। मेरो गाउँपालिकामा 3टा बत्ती चाहिँ करिब चाहिँ 2टा सम्पन्न भइसक्यो, एउटा सम्पन्न हुने प्रक्रियामा छ भने हामीसँग 1-150 किलोवाट मात्रै बत्ती खपत हुन्छ। बाँकी त हामी केन्द्रीय प्रसारण लाइनमा दिने तयारी गर्दैछु म। अझ थप चाहिँ कार्यक्रमहरू मैले बनाइरहेको छु हैन, उत्पादन क्षेत्रमा हैन। अब त्यहाँको जमिन, जल र जङ्गललाई भरपूर चाहिँ नि ढङ्गले चाहिँ प्रयोग गरेर हैन उपयोगमा ल्याएर हैन तपाईको नागरिकको जीवन कसरी बदल्न सकिन्छ हैन, आर्थिक हिसाबले हामी कसरी सम्पन्न हुन सक्छौँ नागरिकहरू, मुख्य कुरा त त्यो हो नि त हैन। अबको विकास भनेको उत्पादनमा विकास हैन, रोजगारीमा विकास। हामी कहिलेसम्म गरिब भएर बस्ने कडालीका मान्छे हैन। कसैले अनुदान हामीलाई दिँदैन भने पनि हामी चाहिँ श्रम गरेर हामी विकास गर्न तयार हुनुपर्छ, मेरो मान्यता त्यो छ। तर त्यहाँनिर राजनीतिक खिचातानी हुन्छ। तपाईँ पनि कुनै पनि पार्टीमा आस्थामान रहेर यति बेला नेतृत्व गरिराख्नु भएको छ पालिकाको। अब पार्टीले सरकार चलाउँछ कि सरकारले पार्टी चलाउँछ त्यो त अब हेर्दै जाउँ, जाने दिन त छँदैछन्, धेरै दिन छन्। तर राजनीतिक खिचातानीले गर्दाखेरि जुन जनताले चाहेको, तपाईँले चाहेको विकासमा अलिकति असहजता भयो भन्ने यो अघिल्ला कार्यकालका केही जनप्रतिनिधिबाट त्यो सुन्न पनि पाइएको छ। अब तपाईँ यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ खासमा? अब हामीले लामो राजनीतिक चाहिँ अनुभवहरू बटुलिसकेका छौँ। राजनीति भनेको के को लागि गर्ने के? सेवाको लागि हो। सेवा भनेको के हो? धर्म हो। धर्मको अर्थ के हो? निःशुल्क हो हैन। राजनीतिलाई जिम्मेवारीलाई चाहिँ तपाईँको आफ्नो चाहिँ व्यवसायको रूपमा, जीवनयापनको रूपमा लियौँ भने त्यहाँ खिचातानी सुरु हुन्छ। राजनीतिलाई निःशुल्क रूपमा, राजनीतिलाई सेवाको रूपमा, धर्मको रूपमा लियौँ भने खिचातानी कम हुन्छ, एउटा कुरा। दोस्रो कुरा अर्को के हुन्छ भने मैले अस्ति बजेट बनाउँदै गर्दा मैले 5 वटा पुगेर सम्पूर्ण नागरिकहरूसँग अन्तर्क्रिया गरेँ। अब निवेदन ल्याएर मेरो गाउँपालिकाको ढोकामा नआउनु होला, म तपाईँको ढोकामा आएर तपाईँको समस्या के छ सबैलाई होलसेलमा राखेर तपाईँ साझा समस्या ल्याउनुहोस् है। फेरि म यहीँको मान्छे हो, म चिनिया छु कहाँ के छ भन्ने कुरा। तपाईँहरूले उठाएका योजनाहरू चाहिँ तपाईँहरू कहाँ व्यक्ति केन्द्रित छन् कि वा सामूहिक हिसाबले त्यहाँको यथार्थ समस्या ल्याउनुहुन्छ, त्यो कुरा म अध्ययन गर्छु। तर तपाईँहरू उता गाउँपालिकाको ढोकामा नआउने कि म तपाईँको ढोकामा पुगेको छु, ल तपाईँहरू ल्याउनु समस्या, ओपनली अन्तर्क्रिया गरियो। ओपनली 5 वटामा हैन गरिसकेपछि नयाँ आयो है भन्ने चाहिँ परेको छ। नयाँ तरिकाले चाहिँ योजना निर्माण, विकास निर्माण गर्ने थालनी सुरुवात भयो भन्ने कुरा जनतामा पनि अनुभूति भएको छ। भनेपछि निवेदन ल्याएर यो विकास चाहियो, यो योजना चाहियो भनेर कार्यालयमा आउनुभन्दा तपाईँ के विकास चाहियो भनेर प्रत्येक जनतामा त्यसलाई अझ कडाइपूर्वक लिन्छु। म भोलिको दिनमा म वहीँ घरमै जान्छु, गाउँमै जान्छु हैन। कति ठुलो कुरा भयो र त्यो। तर त्यहाँ पनि के गर्छन् भने मान्छे आफू व्यक्ति केन्द्रित। योभन्दा अघिल्ला अनुभव हजुरले भन्नुभयो, मैले पनि अनुभव बटुलेको छु। मेरो गाउँपालिकामा 52 किलोमिटर रोड काटिएको छ अघिल्लो सरकारको पालामा है। कुनै गाउँपालिकामा 500 मिटर 5 वर्षभित्र रोड काटिएको छैन। म कतै कसैलाई अरूलाई चाहिँ कुनै लाम लिने पक्षमा छैन हैन। 346 वटा नागरिकका घरहरू निर्माण भएका छन् 5 लाखका दरले। बत्तीहरू ठुल्ठुला करोडौँका चाहिँ तपाईँको 30-35 करोडका बत्तीहरू उत्पादन गरेका छौँ हामीले हैन। 10 को हस्पिटल चाहिँ निर्माण गरेका छौँ। गाउँपालिकाको आफ्नै प्रशासनिक भवन 10 करोडमा हामीले तयार गर्दैछौँ। अब असौजमा हामी सम्पन्न गरेर बुझ्दैछौँ भने थुप्रै कामहरू गरियो। तर जनताको त्यतिकै असन्तुष्ट व्यक्त भयो। किन भयो भन्ने कुरा मैले अध्ययन गरेँ। अध्ययन गर्दाखेरि के भयो भने व्यक्ति केन्द्रित भएर कुनै व्यक्तिलाई चाहिँ फक्काइदिएर भने कुनै व्यक्तिलाई चाहिँ तपाईँको लाभ दिएर जनतालाई पुग्दो रहेनछ। त्यसकारण अहिले मैले त्यो उल्टाइदिएको छु। सुरुवात गर्ने कोसिस गरेको छु कि व्यक्ति केन्द्रित हुन सक्दैन। अब सामूहिक रूपमा खानेपानी बनाऊ, सिँचाइ गरौँ, स्कुल बनाऊ वा त्यही तपाईँको चाहिँ उत्पादनको क्षेत्रमा पनि। अनि फर्म सम भन्ने यिनी व्यक्तिगत हटाइदिनुहोस्। तपाईँको कुन एरियालाई लिने, तपाईँको गाउँमा क्या खेती हुन्छ त्यहाँ सामूहिक रूपमा चाहिँ हामी घेरबार गरिदिने, बोटा रोपिदिने अनि त्यसपछि गएर त्यो गरिदिने।
अनि फल मात्रै खाऊ भन्ने हो। जो निजी गर्न खोज्ने मान्छेले निजी चाहिँ गर्न खोज्छ भने हामीले जनता के अरे किसानसँग सरकार साझेदारी कार्यक्रम भनेर राखेका छौँ। त्यो अर्थ के हो भने निजी गर्नेको लागि चाहिँ 10वटा भेडा चाहिँ उसले किन्यो भनेबाट 10वटा हामी किनिदिन्छौँ। पहिला किनेर उसले ल्याएर सुरुवात गर्नु पर्यो अनि मात्रै हामी किन्ने भनेका छौँ कि नत्र हामीले भेडा पालन कार्यक्रम च्याङ्ग्रा पालन कार्यक्रम या अरू कुनै चाहिँ उत्पादनमुखी चाहिँ अनुदानको कार्यक्रम राख्यौँ भने लिने खाने ठग्ने गरेको त अनुभूति छ नि त हामीलाई। पहिला तपाईँ सुरु गर्नुहोस्, पहिला 10वटा बाख्रा किन्नुहोस्, मैले किनेँ अब चाहिँ मलाई 10वटा किनिदिनु पर्यो अनुदान माग्न आउनुहोस् अनि दिन्छु भनेको छ मैले हैन। त्यो नीति लागू नगरिकन यो चाहिँ तपाईँको हिजोको अनुभवले हामीलाई सिकाएको हो हैन। त्यसकारण यो प्रकारले चाहिँ जानुपर्छ भन्ने हेतुले चाहिँ हामीले त्यो गरिरहेका छौँ। अब अलिकति मैले विषयवस्तु चाहिँ अलिक फरकतर्फ जोडेँ। तपाईँ तत्कालीन नेकपा माओवादी केन्द्रको जिल्लाको नेतृत्व गरिराख्नु भएको थियो। त्यहाँका जनताले तपाईँलाई मान्य बनाएर, मान्य मात्रै होइन अब मन्त्री चाहिँ लालकृष्ण जैसीले चाहिँ नेतृत्व गर्नुपर्छ है अब हाम्रो जिल्लाको भन्ने एकदम जनताको आशा अपेक्षा हुँदाहुँदै पनि तपाईँ चाहिँ अब यो संयोगवश पालिकाको नेतृत्व गर्न आइपुग्नु भएको छ। अब पार्टी चाहिँ कतातिर जान्छ त? अब अलिकति पार्टीलाई तपाईँले अहिलेसम्म बचाएर आउनुभयो। अब त्यहाँको नेतृत्व, त्यहाँको पार्टी संरक्षण गर्ने कुरा होइन, त्यसलाई चाहिँ तपाईँले कसरी अहिले चाहिँ अध्ययन गरिराख्नु भएको छ? यो धेरैको विषयवस्तु पनि हो। के भन्दाखेरि अब जिल्लाको नेतृत्वबाट सिधै पालिकामा आइसकेपछि अब पार्टी कतै हलचल हुने हो कि भन्ने पनि छ। यसलाई चाहिँ तपाईँले कसरी अध्ययन गरिराख्नु भएको छ? अब यो अलिकति हिजो पार्टीको नेतृत्व मात्रै गरेर पार्टीको पोलिटिक्स गर्ने कुरा, पार्टीलाई सुदृढ गर्ने कुरा, बलियो बनाउने कुरा, पार्टीका विचार नीति कार्यक्रमहरूलाई चाहिँ जनतासम्म पुर्याउने र जनता कहाँ चाहिँ हामीले हाम्रो पार्टीलाई चाहिँ फैलाउने काममा नै बढी तल्लीन थियो भने अहिले अब यो बाध्यताले मलाई चाहिँ गाउँपालिकाको सरकारको पनि जिम्मेवारी आएको छ हैन। अब समय चाहिँ मैले निकाल्नु पर्ने हुन्छ। म जिल्लाको लागि चिन्ता छ हैन, प्रदेशकै लागि चिन्ता छ। अहिले म प्रदेशको कमिटीको सहसचिव हुँ। भोलि दैलेख कमजोर हुने कुरा पनि मलाई राम्रो हुँदैन। भोलि चाहिँ तपाईँ जुम्लाको कुनै निर्वाचन क्षेत्रमा हामी कमजोर भयो भने त्यो राम्रो हुँदैन। समय निकालेर गाउँपालिका सरकारको जिम्मेवारी लिएको नाताले त्यहाँ पनि चाहिँ समय दिने हैन। अब बढी समय त त्यहाँ नै दिनुपर्ने हुन्छ हैन। तैपनि पार्टीलाई चाहिँ कमजोर हुन नदिने, पार्टीका काममा पनि लागिरहने म त्यो प्रक्रियामा छु हैन। र अझै पनि कमजोर हुन दिन्न है, दिन्न। यसमा ढुक्क हुँदा हुन्छ। अब तर चाहिँ अब जुन सोच थियो, जनताको चाहना थियो हैन, अब त्यो चाहिँ अलिकति चाहिँ यो बाध्यात्मक परिस्थितिमा चाहिँ 5 वर्षको लागि धकेलिएको छ। हामी आगामी दिन त फेरि चाहिँ त्यो नेतृत्व पनि आयो भने गर्नुपर्ने पनि हुनसक्छ। अब तपाईँ नेकपा माओवादी केन्द्रको कर्णाली प्रदेश कमिटीको सचिव पनि हुनुहुन्छ, पार्टीको पनि जिम्मेवारी छ। तर तपाईँलाई के लाग्छ अब कता कता माओवादीले उठाएका एजेन्डाहरू हामी माओवादी हौँ भनेर जसरी जनताको माझमा छाती खोलेर ती हिँडेका पलहरू होइन, त्यसलाई सम्झिने हो भने कता अब अलिकति माओवादी बिस्तारै बिस्तारै अर्को बाटोतिर लागेको जस्तो सङ्केत देखिन्छ। तपाईँले यसलाई चाहिँ कसरी बुझ्नु भएको छ? अब एउटा त मार्क्सवाद आफैमा एउटा विकसित सजीव वस्तु हो। समाज विज्ञान को एउटा विकसित रूप हो हैन। भने त्यो सजीव वस्तु हो भने त्यसको विकास हुन्छ। मान्छेले चाहिँ गलत ढङ्गले बोल्दैछन्। हिजो हामी 62-63 पछि जुन प्रक्रियामा प्रवेश गर्यौँ खत्तम भयो। हामी त क्रान्ति गर्छौँ, लड्छौँ, सत्ता प्राप्त गर्छौँ भन्ने साथीहरू अहिले कहाँ छन्, के गर्दैछन्, कति सत्ता प्राप्त गरे त्यो त उहाँहरूले बुझ्ने कुरा होला, नेपाली जनताले बुझ्ने कुरा होला। हामीले लिएको यो बाटो सही छ, तर व्यवहारिक हिसाबले हामी बिग्रेका छौँ। हाम्रो पार्टीको अध्यक्षको कुरा होला या पार्टी लिडरहरूको कुरा होला, स्थानीय हिसाबले हामी कार्यकर्ताको कुरा होला, व्यवहारिक हिसाबले हामी सैद्धान्तिक र राजनीतिक हिसाबले स्खलित भयौँ भने हामी बिग्रिने कुरा हो। तर नीतिगत हिसाबले चाहिँ हामी क्लियर छौँ भने बिग्रिने कुरा हुँदैन। बाटो जुनसुकै प्रयोग गर्न सकिन्छ। हामीले स्थापना गर्ने समाजवाद हो नि त, साम्यवाद हो नि त। अब सरकारमा गएका छौँ अहिले, अब हामीले सरकारबाट साम्यवाद ल्याउने हो, समाजवाद ल्याउने हो हैन। तपाईँको नेपालको सन्दर्भमा है अहिले अर्थमन्त्रीको विरुद्धमा कसरी आयो देख्नुभयो? अर्थमन्त्रीले सत्य गरे बापत दलालहरूले चाहिँ तपाईँको दुःख दिइरहेछन्। यो कुरा हामीले बुझेका छौँ हैन। किनभने दलाल पुँजीपतिहरूलाई ठिक नपारिकन त राष्ट्रिय पुँजीको विकास गर्न सकिन्न। उनीहरूलाई एट्याक गरेर खोज्दाखेरि चाहिँ उनीहरूका तानामाना षड्यन्त्र हुन्, हरेक कुराहरू त्यो हुनसक्छ। त्यो कुरा हामी गाउँमा पनि हामीले हाम्रा सूचकहरू छन्
हैन। हामी अहिले सानो भए सरकारको जिम्मेवारीको नाताले सूचक छन्। सूचक के हो भन्दाखेरि गरिबीको रेखामुनि रहेका नागरिकहरू लक्षित विकास भएन, उनीहरूको स्तर उठाउन सक्ने हैन, जातीय असमानताको अन्त्य गर्न सक्ने, अझ लैङ्गिक असमानताको अन्त्य गर्न सक्ने गरी हामीले बजेटिङ गर्न सक्छौँ सक्दैनौँ, त्यो जनचेतनाको विकास गर्न सक्छौँ सक्दैनौँ। त्यो खालका क्रियाकलापहरू सरकारको तर्फबाट चाहिँ स्थापित गरेर समानता ल्याउने कोसिस त्यही त हो मार्क्सवाद हैन। मार्क्सवाद त्यो हो के, केवल बन्दुक उठाएर चाहिँ तपाईँ खालि लड्ने मात्रै मार्क्सवाद त होइन, त्यो त आवश्यकता हो नि त। त्यसो भएपछि माओवादीले किन बैशाखी टेकेर हिँडिराख्नु परिरहेको अब त्यो नेपाली जनताले बुझ्न सकेका छैनन्। तपाईँलाई एकदम धन्यवाद छ हैन लङ्कजी, हजुरलाई सही क्वेसन उठाउनु भयो। नेपाली जनताले बुझ्न सकेका छैनन्। हिजो राजाको पालामा पनि त दलित मन्त्री भए हुन्, तर व्यक्तिलाई टिपिएर मन्त्री बनाइयो। अहिले संविधानमा राज्यको व्यवस्थामा समावेशी समानुपातिक व्यवस्था कसले गरे हो? हामीले संविधान निर्माण गर्दै गर्दा हाम्रो पार्टीले 50% महिलालाई अधिकार, लैङ्गिक अधिकार दिउँ भन्दाखेरि नमानेका दलहरूलाई यिनै महिलाले भोट हाल्छन्। यो देशमा 31-32 लाख चाहिँ दलितहरू छन्, दलितलाई अधिकार चाहियो, छुवाछुतको अन्त्य गर्नु पर्यो भनेर हिजो हामीले सहबोज गर्ने, हामीले हार्नुपर्ने, ती दलितहरूले अर्को पार्टीलाई भोट हाल्नुपर्ने भने उहाँहरूको कमजोरी हो नि त, मधेसीहरूको कमजोरी हो नि हैन, महिलाको कमजोरी हो। उत्पीडनमा परेका नागरिकहरूले बुझ्न सकेन। कर्णालीका मान्छेको कुरा, अहिले कर्णालीमा तपाईँ के विकास भएन? हामीले राणा शासन पनि देख्यौँ, पञ्चायत पनि देख्यौँ, त्यसपछि गएर तपाईँको चाहिँ नि बहुदल जो उत्कृष्ट रहे संविधान 47 सालको राजा ज्ञानेन्द्रले 2061 माघ 19 गते ठिक पाडेपछि थाहा पाए गल्ती गरेको कुरा नेपालका अहिलेका तत्कालीन राजनीतिक केही पार्टीहरूले हैन। गल्ती छ, कमजोरी छ त्यहाँ भन्दै उनीहरूले मानेर नै हामीले बन्दुक उठायौँ र हामीले त्यसलाई अहिले सच्याउने कोसिस गऱ्यौँ हैन। भनेपछि तपाईँको चाहिँ के हो त भन्दाखेरि त्यो कुरा बुझेनन् मान्छेले। भनेपछि अहिले पनि नागरिकमा चेतना फैलिएको छैन। जस्तै तपाईँ कर्णालीकै कुरा गर्नुहोस् न, 4 वर्ष अगाडि कर्णाली कोरिडोरको चाहिँ बाटो कहाँ थियो? कालीकोटको लालीघाटमा थियो। अहिले हुम्लाको ताजाकोटको प्रत्येक गाउँमा गाडी गुड्छ, हुम्लाको सल्लीसल्लामा गाडी गुड्छ। किन 4 वर्षभित्र यत्रो विकास भयो? हिजो किन नभएको? हिजो पनि त सरकार थियो, हिजो पनि त विकास हुन्थ्यो, बजेट आउँथ्यो, किन भएन भन्दाखेरि व्यवस्था नै कमजोरी थियो। यो सङ्घीयताले अहिले धेरै चिज प्राप्त गर्यो। हिजो हामी एउटा 10 लाखको योजना माग्न सिंहदरबारमा नागरिकता धरौटी राखेर ढोकामा भित्र छिरेर कुनै सांसदलाई कुनै पहुँच, त्यो पनि अलिकति हुने खाने अलि जान्ने बुझ्ने मान्छेले मात्रै 10 लाखको खानेपानीको योजना ल्याउँथ्यो। अहिले कर्णालीका नागरिकहरू सुर्खेतका प्रत्येक मन्त्रालयका ढोकामा बसेर आफ्नो योजना लिन्छन्। के नआएको अधिकार? के प्राप्त नभएको? तर भर्सा र व्यतीत चाहिँ बढ्यो नि त। यो त यसलाई सच्याउनुपर्छ होइन। यो भ्रष्टाचारलाई चाहिँ सुन्नु न, पहिलो कुरा त के हो भने भ्रष्टाचार त त्यो व्यक्तिगत कमजोरी हो कि, त्यो नीतिगत कमजोरी होइन नि है। जो जिम्मेवारी लिने मान्छेले भ्रष्टाचार गर्नुहुन्न, यो त गलत काम हो भन्ने कुरा बुझ्नु पर्यो क्या हैन। कसैले भ्रष्टाचार गर्यो, अब त्यो व्यवस्थाले भ्रष्टाचार गर्यो, सरकारले भ्रष्टाचार गर्यो भन्न मिलेन नि त हैन। त्यो गल्ती हो, उसको व्यक्तिगत गल्ती हो। यस्तालाई कारबाही गर्नुपर्छ, कानुन छ, नीति छ, अख्तियार छ, सारा कुराहरू छन्, त्यसलाई खोजी नीति गरेर ठिक पार्नु पर्यो हैन। हामीले सुशासन कायम गर्ने कोसिस गर्नु पर्यो हैन, पारदर्शिता हैन गर्नु पर्यो। अनि त्यो कुरा हो। तर चाहिँ सरकारले भ्रष्टाचार गर्यो, सरकारले तल संहिता ल्याएर भ्रष्टाचार भयो, संहिताले त विकास गर्यो, अधिकार आयो घरको ढोकामा हैन, मान्छेले चाहिँ अधिकार प्राप्त गरे। मेरो गाउँपालिका सदरमुकामबाट चाहिँ 48 कोस टाढा छ। हिजो शिक्षकहरू तलब खान 4-4 महिनामा सिमकोट जानु पर्थ्यो, 4 दिनको पैदल यात्रा हिँड्नु पर्थ्यो। अहिले शिक्षकहरूले गाउँमै तलब खान्छ, घरको ढोकामै उसको चाहिँ तलब प्राप्त हुन्छ। स्वास्थ्यका साथीहरूलाई चाहिँ ढोकामै तलब प्राप्त हुन्छ। भनेपछि नागरिकता बाहेक अरू सबै कुरा चाहिँ गयो, अधिकार गयो क्या। यो संघीयताले गर्दाखेरि विशेष गरिकन कर्णालीको विकास चाहिँ भयो भन्ने हो? भयो, बिल्कुल। यत्रो विकास त यो त तपाईँको अथाह परिवर्तन हो 5 वर्षभित्रको हैन। हिजोको व्यवस्थाहरूले 20 वर्ष 30 वर्ष एउटा कालखण्डसम्म चाहिँ सरकार चलाउँदा त हामीले देखेनौँ नि त, विकास त देखेनौँ क्या। अहिले त मान्छे के गर्छ भने हुम्लाको मान्छे मेरो पुल बनाउनु पर्यो, हिँड्न गाह्रो भयो भने यहीँ सुर्खेत पुग्छ त भने हुन्छ त, विकास भयो नि त, त्यो व्यवस्थाले ल्याएको हो। त्यसैले यो व्यवस्था उत्कृष्ट छ, यसलाई विकास गर्ने कुरा, यो व्यवस्थालाई सुदृढ गर्ने कुरा, अझ स्थानीय तहलाई अधिकार सम्पन्न गर्ने कुरामा हामी लाग्नुपर्छ। अझै पनि केही नेताहरूका चेतना चाहिँ खुलेका छैनन्, अर्को फेरि चाहिँ धक्का दिनुपर्ने स्थिति छ
मैले बुझेको त्यसो भएपछि अब तपाईँले जुन कुरा गर्नुभएको छ यो भ्रष्टाचार भनेको नीतिगत होइन, नीतिगत हो। व्यक्तिले कहाँनिर के गर्यो त्यसलाई चाहिँ हामी सच्याएर जानुपर्छ। पापी हो भ्रष्टाचार गर्ने, मनमा पाप राख्यो, यति यहाँबाट तान्न पाले खान पाले भन्ने उसको व्यक्तिगत कुरा हो। त्यस्तालाई सच्याउनुपर्छ, ठिक पार्नुपर्छ, कारबाही हान्नुपर्छ होइन। सबै संयन्त्रहरूले खोजी नीति गर्नु पर्यो। त्यसो भए नागरिकहरूको निगरानीमा हुनु पर्यो। तपाईँले त्यसो भए यति बेला सरकारको नेतृत्व गर्नुभएको छ, तपाईँ भ्रष्टाचार हुन दिनुहुन्न, गर्नुहुन्न? बिल्कुल बिल्कुल। मैले त यतिसम्म भनेको छु, मेरो सिफारिस बिना कुनै होटल पसलबाट कोही कसैले चिट लेखेर चाहिँ चिया मगायो भने म जवाबदेही छैन भनिदिएको छु। म साँच्चै सुशासन कायम गराउँछु क्या, पारदर्शिता कायम गराउँछु। नागरिकलाई उत्तरदायी भएर, नागरिकप्रति उत्तरदायी भएर नागरिकहरूको बिचमा होइन तपाईँको भिडियो गरेर भए पनि म सफा पार्छु। त्यसो भएपछि अन्तिममा अब जाँदा जाँदै तपाईँले भन्नुपर्ने केही कुरा छन्? अब यस्तो छ, मैले अलिकति मेरो गुनासो छ प्रदेश सरकार र सङ्घीय सरकारसँग होइन। बजेट बनाउँदै गर्दा, योजना तर्जुमा गर्दै गर्दा, नीति तथा कार्यक्रम बनाउँदै गर्दा हुम्लाको ताजाकोटको समस्या बुझ्ने कि नबुझ्ने सरकारले, कालीकोटको चाहिँ नरहरी गाउँपालिकाको समस्या के छ भन्ने कुरा बुझेर नीति कार्यक्रम बनाउने कि 2-4 जना वरिपरि बसेका मान्छेहरूको रोभरमा योजना प्लानिङ गर्ने? यो कुरा गलत छ। अब यदि सङ्घीय सरकार र प्रदेश सरकारले स्थानीय तह तिनटै तहका सरकारहरूले समायोजन गरेर अथवा चाहिँ सहकार्य गरेर बजेटिङ गर्नु पर्यो। मेरो गाउँपालिकामा मैले एउटा रोड काटेको छु, त्यो रोड डबलिनु पनि सक्छ। हिजो अस्ति मिडियामा आएन, त्यो रोडै नभएको मान्छे के अरे गण्डकतिर कता चाहिँ तपाईँको त्यो पुल बनाइदिएको, रोड छैन पुल बनाइदिएको। त्यस्तो गलत काम त गर्नु भएन। त्यो छलफल गरेको भए, अन्तर्क्रिया गरेको भए, उनीहरूको सहभागितामा गराए त्यो प्लानिङ गरेको भए त त्यो बन्दैन थियो नि त, हुँदैन थियो नि त। जहाँ सडक छ त्यहाँ पुल छैन, हो, जहाँ सडक छ त्यहाँ पुल छैन, जहाँ पुल छ त्यहाँ सडक छैन होइन। अब पर्यटन विकास भन्छ अनुत्पादक क्षेत्रमा लगानी गर्ने होइन होइन। अनुत्पादक त कस्तो हो भने खोलामा तटबन्धन हाल्ने भनिएको छ, जुन खोलामा चाहिँ पानी नै आउँदैन है। अब त्यसरी चाहिँ प्लान भएर योजना बनेर जान्छन्, प्रदेश सरकारबाट जान्छन्, सङ्घीय सरकारबाट आउँछन् भने त्यो अनावश्यक खेर गयो नि त, बेकार भयो नि त, बन्नुपर्ने ठाउँ बनेन। तर तपाईँको स्थानीय सरकारको पनि एउटा दायित्व छ नि, जस्तो प्रदेश सरकारले सङ्घीय सरकारले योजना पठाउँदा बित्तिकै तपाईँले योजना कार्यान्वयन गर्न दिने नदिने भन्ने अधिकार पनि छ नि त तपाईँले? अब यस्तो छ, प्रदेश सङ्घीय सरकारको त अधिकांश कार्यक्रम हाम्रो गाउँपालिकामै जान्छ होइन, जान्छ र हामीले आफैले कार्यान्वयन गर्ने हो। प्रदेश सरकारले अर्को जिल्ला स्थापना गरिदिएको छ। हिजो जनताले दुःख पायो भनेर हामीले सङ्घीयताको मोडेलमा गयौँ, स्थानीय तहमा गयौँ, स्थानीय तहलाई अधिकार सम्पन्न बनाउने, स्वायत्तता बनाउने भनेर हामीले लडेर प्राप्त गऱ्यौँ। अब प्रदेश सरकारले जिल्ला जिल्लामा आफ्ना अफिसहरू राखेर, ती दलाली अफिसहरू राखेर होइन तपाईँको चाहिँ नि आफ्नो योजनाहरू कार्यान्वयन गरिरहेको छ। अनुगमन गरेका छ कि छैन, त्यहाँ काम भएका छ कि छैन, एउटा वडा अध्यक्षले सिफारिसका आधारमा चाहिँ निकासा दिइरहेका छन्। त्यसो भएपछि त्यो काम भयो भने के छ, मेकानिजम छ। तपाईँको प्रश्न भनाइ चाहिँ यो त्यो दलाली अफिस आएको त्यो बिल्कुल स्थानीय तहलाई सिधै दिने, उहाँहरूसँग भएको जनशक्तिलाई स्थानीय तहमा पठाइदिने। हामीलाई धेरै चाहिँदैन, एउटा कर्मचारी उहाँहरूको कार्यालयको एकजना कर्मचारीले कार्यान्वयन गर्न सक्छ, हामी साथ दिन्छौँ होइन भने सदरमुकाममा जमेर बसिएको छ। हिजोको जस्तो अड्डा बनाइएको छ, फेरि भ्रष्टाचारको सुरुवात भएको छ त्यताबाट होइन। ल गाउँपालिका अध्यक्ष उपाध्यक्षको सिफारिस बिना निकासा नदिने भन्ने छ खै? वडा अध्यक्षले एउटा सिफारिस काम सम्पन्न भएर निकासा दिनु होला हजुर भनेर लेखे बापत चाहिँ उनका पैसा निकासा हुन्छन्। त्यो काम भएको छ कि छैन कि प्रदेश सरकारले हेरेको छ, कहाँ योजना हाल्यो, कहाँ के निर्माणको काम के भइराखेको छ, यो गलत छ। त्यसकारण स्थानीय तहमै जानुपर्छ, स्थानीय तहलाई नै बलियो बनाउनुपर्छ भन्ने मेरो अन्तमा होइन हजुरको मिडिया मार्फत देशैभरिका के अरे तपाईँको स्थानीय तहको समस्या हो यो र देशैभरिका चाहिँ प्रदेश सरकारका समस्या हुन्। त्यसकारण यसलाई सच्याउनुपर्छ र स्थानीय तहलाई थप बलियो बनाउनुपर्छ, अझै अधिकार सम्पन्न गराउनुपर्छ। किन भन्दा जनता त तल छ नि त, गर्नुपर्ने तल हो नि त होइन। वास्तविक चाहिँ फिल्डमा हो होइन, फिल्ड भनेको त स्थानीय तह हो, जग हो होइन। जग बलियो बनायो भने राज्य व्यवस्था बलियो हुन्छ। हस्, तपाईँले आफ्नो महत्त्वपूर्ण समय कार्यक्रम कुराले बसमा दिनुभयो, म त्यसका लागि तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।